guys, welcome to my another vlog. Aaj je ami gantok jana thiyo ghumne ko lagi ho. Hello, samro vlog. Guys, ami je gari ma chali sakyo. Amo gantok ma phera. Bato ma tama vlog gardina hola. Guys, ami je deura le aisikera ho. Ta bhok lagyo ghar bata khaja na khai gana thiyo ho ani ami khaja khana aseko. Guys, hamro je khaja aayo. E yani ra cha. Eta sale khanu hundecha. कस्तो रहेछ दामी मिठो रहेछ मोमो त स्यालेड दिँदो रहेछ सुप हो मोमो दामी गाइस हामी चाहिँ खाजा खाएर चाहिँ यहाँ ट्याक्सी पर्खिनुको लागि चाहिँ हामी यहाँ बसिरहेको छौँ यहाँ पनि अहिले त गरम पो लाग्छ अघि त जाडो जाडो लाग्दै थियो हो अहिले त गरम लाग्यो अब यहाँ चाहिँ फ्लाइओभरमा फोटो खिच्नु पऱ्यो अब यहाँ हामी फ्लाइओभरमा चढिरहेको छौँ यता उँधोबाट आउने बाटो चाहिँ छैन रहेछ नि त अनि हामी यता घुमेर आएको हामीले चाहिँ यहाँ फ्लाइओभरमा एकछिन फोटो खिचेर हो अब हामी ट्याक्सी स्ट्यान्डमा जानु आँटेको अब माथि ग्यान्टोक जानुको लागि हो गाइस हामीले चाहिँ ट्याक्सी पायौँ अब हामी जानु आँटेको गरम भयो पुरा गाडी त ठोकिनु बनाउँदा भयो मान्छे त ठोके नै छैन त्यो झन् साह्रो हस्पिटल जाँदा आइपुग्न आँट्यो स्ट्यान्ड होइन होस् यतै छोडिदिनु खै हेरौँ के हुन्छ हजुरको नजरिया चाहिँ दामी भएछ है And I knew what I had to do The way you're moving The way you should be Tidhe ko Bhurtup College Tye maathi ko chai press ko building ho I mean tei samjhinthyo Tara tesko alik muni pati chha Yo college Bhurtup College ancha Jodai hinai hunthyo yo bato याद आउँछ साथीहरूसँग पिताको पल्लहरू त्यो हुँदैन रोड खोनेछ नि त यही बिल्डिङमा बस्थेँ म यही हामी चाहिँ आइपुग्यो अब स्वस्तिक पानी पो पर्नु थालेछ त हो छिटाउँदैछ त उल्ला छाता पनि छैन दाजु कति भयो 60 ल पानी पऱ्यो त लु छाता किन्नुपर्ने रहेछ हेर्नु गाइस पानी पऱ्यो गाइस हामी चाहिँ घुम्न आएको अरे पानी परेर चाहिँ प्लान चाहिँ फेल हुँदा जस्तो भयो हो हामी चाहिँ यहाँनिर बसिरहेको छ अब पानी रहेर चाहिँ हामी जाने हो जस्तो अरूले त्यस्तै पानी जस्तो अरूले गाडीमा त्यस्तै पानी पऱ्यो तलतिर त परेको थिएन हो यहाँ आएर चाहिँ पानी पऱ्यो अब फर्किनु पर्ला जस्तो हुँदैछ गाइस हामीले चाहिँ पानी नै रहेन हो अनि हामीले छाता किनेर चाहिँ हामी जाँदैछ छाता पनि किनिहाल्यो के गर्नु अब पानी र एकछिन पर्खियो होइन हामीले पानी नै रहेन त्यहाँदेखि चाहिँ हामीले छाता किनेर हामी गएको यहाँको त वेदर बुझ्नै सक्दैन रहेछ तपाईँहरू पनि घुम्न आउनुभयो भने छाता चाहिँ बोकेर आउनु अघि बिहान त पङ्गेलले त छाता बोक्नु भन्दै थियो कि अनि मैले चाहिँ बोकिनँ होइन अनि के गर्नु अब घरमा पनि छ यहाँ पनि छ छाता हामी चाहिँ हाउडामा आएछ जस्तो भयो हो केएफसी पनि नजाँदा जस्तो भयो
हाम्रो फुङ्गेले चाहिँ अघि मोमो खाए खाए होइन मिठो भयो भने चाहिँ होइन अहिले चाहिँ उसलाई भुँडी दुखे अरे उसको जुत्ता चाहिँ झन् पानीमा डल्लै भिज्यो हो हेर्नु न कस्तो पानी पर्दैछ म चाहिँ पानीमा एकछिन भिजेको यहाँ चाहिँ वेदरको चाहिँ के अब फिक्स चाहिँ हुँदैन रहेछ हौ पानी परेको परेको तपाईँहरू चाहिँ यतिखेर घुम्नु नआउनुहोस् है पानी परेर चाहिँ के अब आएको र नआएको बेकार हुने रहेछ हो गाइस हामी चाहिँ बाक्थिङ फल्स आइपुग्यो हेर्नुहोस् भ्यू अफ बाक्थिङ फल्स हो हामी फाइनली आइपुग्यो हो भिजेर चाहिँ आज चाहिँ जुत्ता यस्तो भयो जुत्ता कालो न कालो घाम लाग्नु भएको थियो अलिक मजा आउँथ्यो होला तर के गर्नु पानी पऱ्यो बिचोक भएन फ्रुटहरू किनेर खानु पनि सक्नुहुन्छ ऊ यहाँनिर चाहिँ दोकानहरू रहेछ हो यहाँ मुनि यस्तो पानी जाँदोरहेछ यहाँबाट फल्सबाट आएको पानी चाहिँ हो गाइस अब चाहिँ हामी यहाँबाट फर्किन आँटेको दोकान रहेछ नि त यहाँनिर भाजा आइपुग्यो भाजाको छेउमा चाहिँ पानी परेन एकदम माथि आफ्नो फर्स्टको त्यहाँनिर मात्रै पानी परेछ हो यहाँ चाहिँ पानी परेको छैन यसै हेर्नु माथि त पानी परेर चाहिँ ज्याकेट हाम्रो चाहिँ स्विट लुगाहरू चाहिँ सबै भिजिसकेको थियो उङ्गेलको जुत्ता झन् डल्लै भिजेको थियो अब हामी केएफसी जान आँटेको यहाँ चाहिँ अर्डर गर्ने जग्गा रहेछ गाइस हाम्रो यहाँ अर्डर गर्नु आँटेको छ हामीले चाहिँ केएफसी अर्डर दियो हो अनि हामी चाहिँ अर्डर दिएर पर्खिरहेको छ यहाँनिर राजनीति कलर पुरा भिड रहेछ हेर्नुहोस् ल गाइस हेर्नुहोस् केएफसीको भिड गान्तोकमा हामी चाहिँ हाम्रो अर्डर पर्खिरहेको छ छेउको टेबलमा बस्यौँ भनेको थियो कि त्यहाँ जग्गै पाएन अनि हामी त कुनामा बसिरहेको छ गाइस हाम्रो चाहिँ केएफसी आयो हो अब हामी खानु आँटेको खाएको है गाइस बेसी भयो हामीलाई चाहिँ हो एक एक पिस खाँदै अघि हाल्यो बर्गर त्यत्तिकै छ हो म देखाउँछु ल बर्गरहरू सो गाइस बर्गर जिउँदैछ अझै फ्रेन्च फ्राइस जिउँदैछ एक एकवटा खाइसकेको छैन अगायो हो कत्रो फ्रेन्च फ्राइस हेरेर फ्रेन्च फ्राइज चाहिँ लाग्यो यो चाहिँ पाँचजनाको
स्टमक थिएछ खासमा चाहिँ हो अनि त्यही भएर बेसी मगाएछ प्याक गरेर घर लाने हामीले त हामीले दुईवटा मात्रै खायो हो अनि पेप्सी खायो अरू हाम्रो डल्लै उब्रेम बर्गर त झन् हामीले हात पनि खाउँदैन हामी चाहिँ फर्केको हो फर्किने हटेको यहाँ प्याकिङहरू गर्न लगाएँ हो प्याकिङ गर्नु आफै गरेको प्याकिङ अब चाहिँ हामी निक्लेको हामी घुम्नु गाइस हामी चाहिँ केएफसी खाइसकेर अब बजार गएको तल एन्जीमा घुम्नु गएको हामी त केएफसी त एक एकवटा मात्रै खायो दुईजनाले हामी दुईजनाले खानै सकेन अब घरमा गएर खान्छ गाइस हामी एन्जीमा आइपुग्यो हो अब यहाँनिर त परबाट चाहिँ केको भिड लागिरहेको छ अनि हामी अगाडि जाँदैछ हेर्नुहोस् हेर्नुहोस् एन्जी मार्कको नजारा सबै प्याक रहेछ है ऊ यहाँनिर रहेछ जाउँ न बस्ने सिट फाइनली पायो हो पायो अब बस्नु अघि पनि बसेर आएको अब यहाँ पनि बस्ने कस्तो लाग्यो तपाईँलाई आजको आउटिङ मजा आयो तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ हो तर सब्सक्राइबै गरिदिनु हुँदैन प्लिज सब्सक्राइब गरिदिनु छेउमा भएको बेल आइकन पनि थिचिदिनुहोस् अनि लाइक गरिदिनु सेयर गरिदिनु मेरो भिडियोमा अब हामी चाहिँ यहाँ एकछिन बसिरहेछ गाइस अब हामी चाहिँ एन्जीमा घुमिसक्यो अब कतामा जाने अब हामी चाहिँ तल अङ्गिलको साथीकोमा जाने त्यहाँ पुगेर भेटौँ गाइस हामी चाहिँ साथीको रुम आइपुग्यो हो हेलो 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 वेलकम छ अङ्गिललाई हाम्रो यस्तै रुम छ होइन के गर्नु धन्यवाद साथीको सेटअप कडा छ है उसले नि स्ट्रिम गर्छ यो चाहिँ क्याफे 33 हो यो जग्गा चाहिँ यता यो चाहिँ क्याफे 33 स्पेसल चिकन हो अनि मेड बाई सन्दीप क्याफे 33 चाहिँ 5 माइलमा छ हो तपाईँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ एकदम दामी छ हामी चाहिँ क्याबिनमा छैन हो तर जे होस् दामी छ यता चाहिँ मेकर हो यता चाहिँ मेन कुक स्पेसल चिकनको क्याफे 33 निक्लियो हो देख्दैन यस्तो तर यहाँनिर आउनुहोस् खाना दामी पाउँदैछ क्याफे 33 चाहिँ तपाईँले यहाँ देख्ने हुँदो देख्दै हुनुहुन्छ होला है टुन स्प्रिङकै छेउमा हो अनि यहाँनिर चाहिँ एकदम दामी दामी कुरा पाउँछ हो सन्दीप के भन्देऊ त क्याफे 33 बारेमा यसो इन्फर्मेसन देऊ 5 माइल टुन स्प्रिङको बिसाइडमा छ होइन नम्बरसम्म तपाईँले दिनु सक्दैन अर्डर लागि अब होम डेलिभरी पनि हुन्छ अब नजिक नजिक तर गान्तोक एरिया मात्रै हुन्छ होइन गान्तोक एरिया मात्रै हुन्छ ज्यादा टाढो चाहिँ हुनु सक्दैन किनभने अब टाढो त अब टाढो भइहाल्छ खाना पनि लाँदा हुन्छ हो जति पनि गान्तोकबाटै हेर्दै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यहाँबाट अर्डर गर्न सक्नुहुन्छ 5 माइलमै स्थित छ यो क्याफे 33 चाहिँ हो अनि तपाईँहरूले चाह्यो भने मलाई मेसेज गर्दा नि हुन्छ कमेन्ट गर्दा नि हुन्छ म साथीको फोन नम्बर दिन्छु म डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ साथीहरूलाई त्यहाँनिर दिँदा भइहाल्छ थ्याङ्क यू सो मच होइन साथी धेरै दिन बादमा आएर भेटियो मजा आयो रमाइलो भयो होइन आउँदै गर फेरि फेरि पनि भेट्नु साथीहरू कहिले भेट्नु पाउँदैन हो अन्त थ्याङ्क यू मेरो साथी हो सन्ध्यालाई भेटेँ निकै महिना बादमा भेटेँ हो आज गान्तोकमा भेटेँ अब हामी रम्फू जानुको लागि निस्किरहेको छ गाडी पर्खिरहेको छ हो सन्ध्या पनि भन मेरो भ्लगमा आएँ हेलो सबैजनाले मेरो साथीको भ्लगमा सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् अन्त अझै उसको युट्युब च्यानल अझै ग्रो गराइदिनुहोस्